ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्ताम् न्यायेन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोका समस्ता सुखिनो भवन्तु सच्चिदानन्दरूपाय विश्वोत्पत्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः समादरणीय दर्शक बेन्द इमेज च्यानलको शुभविहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ हामीले श्रीमद् भगवत गीताका विभिन्न अन्तर्वस्तुमा विचार विमर्श गरिराखेका छौँ प्रकृतिका तिनवटा गुणले सबै मानिसलाई प्रभाव पारेको हुन्छ र हामीले आफूभित्र सत्व रज र तम गुणमध्ये कुन गुणको मात्रा बढी छ कुन गुणको मात्रा बढ्दैछ र को मात्रा बढाउनको लागि के गर्ने रजोगुण र तमोगुणको मात्रा घटाउनको लागि के गर्ने जब हामीले आफूभित्र सत्तगुणको मात्रा बढाउँछौँ त्यसपछि हाम्रो साधना हाम्रा कार्य र हाम्रो अभ्यासले सफलता प्राप्त गर्दछ त्यस कारण त्यो सत्तगुणको वृद्धि र रजोगुण तमोगुणको मात्रालाई घटाउने अभ्यास कसरी गर्नुपर्दछ गीताको चौध अध्यायमा हामीले विमर्श गरिराखेका छौँ भगवान् श्रीकृष्णले त्यही कुरा यहाँ अर्जुनलाई त्यो त्रिगुणको बारेमा अत्यन्त सूक्ष्मतम ढङ्गले यहाँ उपदेश गर्नुहुन्छ सर्वद्वारे सुदेहेस्म प्रकाश उपजायते यदा तदा विद्यात् विध्यात्वृद्ध सत्वमित्युत अब सबभन्दा पहिला के भएको छ भने सत्व गुण बढ़े जाने जब यो शरीर में अर्थात अंतस्करण में इंद्रियर में शरीर में हमी भि शरीर इंद्रिय अन्तस्करण अथवा छ यी सबैतिर चेतना र विवेक शक्ति यदि उत्पन्न भएको छ भने हामीले के बुझ्नुपर्छ एउटा चेतना र विवेक शक्ति उत्पन्न भएको छ भने त्यति बेला जान्नुपर्छ ममा सत्वगुणको मा मात्रा बढ्दैछ अब त्यो चेतना र त्यो विवेकले के गर्छ जब हामीमा सात्विक सत्वगुण बढ्छ त्यसपछि हाम्रो प्रवृत्ति पनि के भन्छ सात्विक प्रवृत्ति बन्छ हाम्रो बोली कस्तो हुन्छ सात्विक प्रकृतिको हुन्छ हाम्रो व्यवहार कस्तो हुन्छ सात्विक प्रकृतिको हुन्छ हाम्रा कार्यहरू कस्ता हुन्छन् सात्विक प्रकृतिका हुन्छन् किनभने त्यतिबेला हाम्रो चेतना र सही विवेकको प्रयोग भइराखेको हुन्छ अब त्यस समयमा त्यस क्षणमा ममा सत्तगुणको मात्रा बढ्दैछ भन्ने कुरा बुझ्नुपर्छ र कुनै पनि यदि हामीले आफ्नो जीवनको बारेमा अत्यन्त महत्त्वपूर्ण विषयमा केही डिसिजन गर्नु छ निर्णय गर्नु छ केही नयाँ योजना बनाएर अगाडि बढ्नु छ भने त्यस्तो समयमा निर्णय गर्नुपर्छ जति बेला आफ्नो वास्तविक बुद्धिले त्यो विवेकले कार्य गरेको हुन्छ त्यसो भएर जति बेला सात्विक गुणको मात्रा अभिवृद्ध अभिवृद्धि छ बढिराखेको छ त्यस क्षणमा महत्त्वपूर्ण डिसिजन योजना र मार्ग तय गर्नुपर्छ र त्यस अवस्थालाई हामीले ममा यति बेला सत्तगुण बढिराखेको छ भनेर जान्न सकिन्छ जति बेला पूर्णतया हाम्रो हाम्रो अन्तर हृदयमा भएको हामीभित्र त्यो अन्तर्निहित क्षमताले पूर्ण रूपमा कार्य गरेको हुन्छ अर्थात् त्यो बिचमा कुनै पनि भ्रम हुँदैन त्यहाँ कुनै पनि किसिमको पर्दा हुँदैन अन्य विभिन्न व्यक्ति वस्तुको त्यो प्रभाव पनि त्यहाँ कम हुन्छ कि त्यस बेलामा गरेको कार्य त्यति बेलाको निर्णय सबै कुरा बल्ल वास्तविक रूपमा आफ्नो हुन्छ आफ्नो प्रकृति अनुरूपको हुन्छ र त्यो सही पनि हुन्छ भने अब दोस्रो नम्बरमा रजोगुण के भयो भने रजोगुण बढिराखेको छ हामीले थाहा पाउने यहाँ भन्नुहुन्छ लोभ प्रवृत्तिरारंभ कर्मणा मसमस्प्रििया लोभ प्रवृत्तिरारंभ कर्मणा मसमहस्प्रि रजसे जायते बिवृद्धे भरतर्षभ हे अर्जुन जब आफूमा रजोगुणको मात्रा बढेको छ अब त्यो रजोगुणको मात्रा बढेको छ भने त्यति बेला लोभ अनावश्यक लोभको भावना जागृत हुन्छ अब त्यो लोभले सही कुराको प्राप्ति गराउने हो कि नोक्सान कराने हो तो विवेक होते बेला तेस को विचार होते केवल कुछ वस्तुप्रति प्रति, आपू में लोभ को भावना बढ़ लोभ प्रवृत्ति र बुद्धि कस्तो हुन्छ सामूहिक कल्याणभन्दा स्वार्थमा प्रेरित हुन्छ अब जब हाम्रो बुद्धि स्वार्थमा प्रेरित हुन्छ केवल स्वार्थमा मात्रै प्रेरित हुन्छ त्यो स्वार्थमा प्रेरित भएको बुद्धिले गरेको कार्य तत्कालीन रूपमा त त्यसले केही लाभ भए जस्तो होला तर दीर्घकालीन रूपमा लामो समयसम्म त्यसको परिणाम पनि के हुन्छ त्यति उचित हुँदैन त्यसैले त्यस्ता यदि स्वार्थ बुद्धिका कर्मबाट एउटा कुनै पनि कर्ममा सकाम भाव जागृत हुन्छ त्यहाँ निष्काम भाव र सबैको सबैप्रतिको कल्याणको भावना त्यति बेला जागृत हुँदैन जब हामीमा लोभको मात्रा बढेको छ स्वार्थमा हामी प्रेरित बनिराखेका छौँ स्वार्थ प्रेरित बुद्धि बनेको छ भने त्यति बेला मनमा पूर्णतया शान्ति पनि हुँदैन किनकि भित्री मनमा पूर्णतया मानिस शान्त हुन त्यो शान्ति प्राप्त गर्नको लागि कुनै स्वार्थको उद्देश्य पनि हुँदैन अनावश्यक लोप पनि हुँदैन जब त्यो स्वार्थ र लोभको विषय हाम्रो मनमा रहन्छ त्यसपछि त्यसले अशान्ति पैदा गर्छ अशान्ति पैदा गर्छ त्यो अशान्तिको भावना एउटा भने अर्को कुनै पनि विषय भोगप्रतिको लालसा मनुष्य वास्तविक सुखी वास्तविक रूपमा शान्त कति बेला मानिन्छ जब आफूले गरिराखेको कार्यबाट गरिराखेको कर्मबाट तत्क्षणबाट ऊ पूर्णतया सन्तुष्ट हुन्छ तपाईँ अहिले वर्तमानमा जे काम गर्दै हुनुहुन्छ जे काम गरिराख्नु भएको छ तत्क्षणमा तपाईँ त्यसमा पूर्णतया सन्तुष्ट हुनुहुन्छ खुसी हुनुहुन्छ र आफ्नो मनलाई पूर्णतया त्यति बेला त्यो कर्ममा लगाउनु भएको छ भने मात्रै त्यहाँ त्यो कर्मबाट शान्ति प्राप्त हुन्छ त्यसरी त्यो लोभ स्वार्थ बुद्धि र मनमा अशान्ति विषयवस्तु विषयभोगको लालसा छ भने त्यति बेला हामीले बुझ्नुपर्छ ममा रजोगुणको मात्रा बढ्दैछ त्यस्तै तमोगुणको मात्रा बढ्यो भने के हुन्छ तमोगुणको मात्रा बढ्दाखेरि आफ्नो कर्तव्य र अकर्तव्यको बोध हुँदैन कर्तव्य कर्तव्यलाई छुट्याउन सक्दैन किनभने तम भनेको अज्ञान हो त्यसले आफ्नो अगाडिको मार्गलाई वास्तविकतालाई बोध गर्न सक्दैन त्यसपछि चाहिने कुराभन्दा चाहिने विषयभन्दा नचाहिने विषयमा व्यर्थ चिन्ता हुन्छ प्रमाद निद्रा र आलस्य जस्ता गुणहरू स्वभावहरू आफूमा देखिन्छन् त्यस्तो भयो भने अज्ञानप्रतिको नराम्रा कार्यमा मोह हुन्छ राम्रा कार्यमा राम्रा कर्ममा मोह हुनु त ठिकै हो तर नराम्रा कार्यप्रति मोह हुन्छ नराम्रा कार्यप्रति आसक्तिको भावना बढ्छ त्यति बेला बुझ्नुपर्छ ममा तम गुण बढ्दैछ र यी तिनवटा अवस्थालाई बोध गरेर आफूमा कुन गुणको वृद्धि हुँदैछ र मैले कसरी सात्विक गुणलाई बढाउन सक्छु भन्ने कुरामा हामी हर पल प्रयत्नशील हुनुपर्छ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखबाग भवेत् हजुरहरूको दिन शुभ होस् धन्यवाद नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ अब आजको पञ्चाङ्गबाट आज विक्रम सम्बत दुई हजार उनासी फागुन बिस गते शनिबार इसवी सम्बत दुई हजार तेइस मार्च चार तारिक नेपाल सम्बत एघार सय त्रिचालिस नलनामक सम्बत्सर सूर्य उत्तरायण शिशिर ऋतु फागुन शुक्ल पक्ष द्वादशी तिथि अपरान्ह बाह्र बजेर बिस मिनटसम्म रहनेछ तदुपरान्त त्रयोदशी तिथि सुरु हुनेछ तिस्य नक्षत्र शोभन योग बालकरण आनन्दादि योगमा मित्र योग रहेको छ आज चन्द्रमा कर्कट राशिमा भ्रमण गर्नेछन् आज बिहान नौ बजेदेखि साढे दस बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज गोविन्द द्वादशी र शनि प्रदोष व्रत पनि परेको छ काठमाडौँमा सूर्योदय बिहान छ बजेर अट्ठाइस मिनट अनि सूर्यास्त साँझ छ बजेर पाँच मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फी मेष राशि हुनेहरूको लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ बेहोसीको कारणले गर्दाखेरि महत्त्वपूर्ण काममा क्षति पुग्न सक्ने सम्भावना रहेको देखिन्छ फजुल खर्चमा वृद्धि हुनेछ कसैको लहरमा लागेर गरिएका कामबाट पश्चाताप महसुस हुनेछ सानो लापरवाहीको कारणले गर्दाखेरि ठुलो नोक्सानी बेहोर्नुपर्ने अवस्था आउनेछ आफन्तहरूले नै आलोचना गर्ने छन् विश्वास गरिएका व्यक्तिहरूले विश्वासघात गर्न सक्ने सम्भावना रहेको छ तथापि आजको दिनमा प्रेम जीवन र दाम्पत्य जीवन भने सुमधुर ढङ्गबाट अगाडि बढ्न सक्ने योग रहेको छ वृष राशि <ourd Obama> हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा सहयोग गर्ने व्यक्तिहरू प्रशस्तै भेटिने छन् सकारात्मक कर्महरूतर्फ उचित क्रियाकलापहरूतर्फ मन अग्रसर हुनेछ र आफूले गरेका कामको उचित मूल्याङ्कन हुनेछ समाजमा प्रतिष्ठा प्राप्त गर्न सकिनेछ नाम आर्जन गर्न सकिनेछ त्यसै गरी बौद्धिक क्षमतामा वृद्धि हुन सक्ने र निर्णय क्षमतामा पनि तत्काल निर्णय क्षमतामा वृद्धि हुन सक्ने योग रहेको देखिन्छ भने आर्थिक कारोबारहरूमा पनि वृद्धि हुनेछ र नाफाको दर बढ्नेछ मिथुन राशि मिथुन राशि हुनेहरूका लागि आजको दिनमा पारिवारिक झैझमेला र किचलोमा फस्नुपर्ने अवस्था रहनेछ आर्थिक अव अभावको कारणले गर्दाखेरि अत्यावश्यक गर्जो पनि टार्नको लागि कठिनाई उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ भने स्वास्थ्य अवस्थाले केही धोका दिन सक्छ पूर्व निर्धारित योजनाहरूलाई अगाडि बढाउनको लागि विभिन्न खालका अवरोधहरू सिर्जना हुनेछन् मनमा नकारात्मक विचारहरू आउनेछन् बेकारका विवाद बहसहरूमा संलग्न हुनुपर्ने अवस्था आउने छ भने तपाईँलाई आश्वासन दिने व्यक्तिहरूले झुक्क्याउन सक्छन् सहयोग गर्न नसक्ने भएको हुनाले गर्दाखेरि तपाईँका योजनाहरू अलपत्र पर्ने सम्भावना बढिरहेको छ कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा आँटे ताकेका कामहरू का सजिलैसँग अगाडि बढाउन सकिनेछ विगतका अपुरो भएका कामहरू अधुरो छोडिएका कार्यहरू पनि अगाडि बढाउन सकिने योग रहेको देखिन्छ छोटो लामो दूरीको रोमाञ्चक र उपलब्धिमूलक यात्राको योग पनि आजको दिनमा रहेको देखिन्छ भने कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोगको कारणले गर्दाखेरि आफूलाई तोगिएका जिम्मेवारीहरू सजिलैसँग पुरा गर्न सकिनेछ त्यसै गरी नयाँ खालका जिम्मेवारीहरू र उत्कृष्ट खालका कार्यहरू गर्ने अवसर पनि आजको दिनमा मिल्न सक्छ राशि सिंह राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ आफूले राम्रो गरेको व्यक्तिले पनि नराम्रो सोच्ने अवस्था रहनेछ त्यसै गरी बोलीको कारणले गर्दाखेरि बोलीको नकारात्मक अर्थ लाएर तपाईँलाई विवादमा ल्याउने प्रयास हुनेछ त्यसै गरी स्वास्थ्य अवस्था केही चुनौतीपूर्ण बन्न सक्ने अवस्था रहनेछ भने सुखमा कमी हुनेछ तथापि अध्ययन अध्यापन र प्रेम जीवन आजको दिनमा सही ढङ्गबाट अगाडि बढ्ने योग रहेको छ कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ नयाँ ज्ञान प्राप्तिको क्षेत्रमा नयाँ उपलब्धि हासिल गर्न सकिने अवस्था रहनेछ सुखमा वृद्धि हुनेछ विलासिताका वस्तुहरू जोहो गर्न मन लाग्नेछ विभिन्न खालका उपहार आहार पुरस्कारहरू इनामहरू प्राप्त गर्न सकिने अवस्था रहनेछ त्यसै गरी मेहनत गर्ने र सक्रियता बढ्नेछ आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ शुभ खालका समाचारहरू सुन्न पाइनेछ तपाईँको प्रशंसा गर्ने व्यक्तिहरू बढ्नेछन् र आजको दिनमा प्रेम जीवन पनि अत्यन्तै सुमधुर ढङ्गबाट अगाडि बढ्ने योग रहेको छ तुला राशि हुनेहरूका लागि सरकारी र प्रशासनिक कार्यहरूमा देखिएको विलम्बता हटेर जानेछ कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोगको कारणले गर्दाखेरि आफ्ना जिम्मेवारीहरूलाई सजिलैसँग पुरा गर्न सकिने अवस्था रहनेछ त्यसै गरी आजको दिनमा नयाँ काम थालनी गर्ने योग पनि रहेको देखिन्छ भने नयाँ व्यवसाय प्रारम्भ गर्नको लागि पनि समय अनुकूल रहेको देखिन्छ त्यसै गरी अदालती निर्णयहरू न्यायिक निर्णयहरू विभिन्न फैसलाहरू विवाद मुद्दा मामिलाबाट पनि छुटकारा प्राप्त गर्न सकिने अवस्था रहनेछ तथापि पुराना खालका स्वास्थ्य समस्याहरू बल्झिँदाखेरि स्वास्थ्य अवस्था भने केही चिन्ताजनक रहन सक्छ वृश्चिक राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्ने अवस्था रहनेछ आकस्मिक रूपमा धनलाभ प्राप्ति भए पनि त्यसको खर्च भने अनुचित ठाउँमा प्रयोग हुनेछ त्यसै गरी आजको दिनमा दाम्पत्य जीवनमा सुमधुरता देखा पर्नेछ र साझेदारीमूलक कार्यहरूमा भने केही मनमुटाव उत्पन्न हुन सक्ने साझेदार व्यक्तिसँग कुराहरू नमिल्ने अवस्था रहनेछ आजको दिनमा शत्रुवर्गले वर्गले खुट्टा तान्न खोज्नेछन् दुःख दिन छन् र अन्तत उनीहरू असफल हुने योग रहेको छ धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ आश्वासन ब्यान्नेहरूले झुक्क्याउन सक्ने सम्भावना रहेको देखिन्छ स्वास्थ्य अवस्था चुनौतीपूर्ण बन्न सक्ने अवस्था रहनेछ धनमाल चोरी हुन सक्ने अथवा अनावश्यक र फजुल खर्चमा वृद्धि हुने योग रहेको देखिन्छ हातमा लाग्नै लागेको अवसर र उपलब्धिहरू घुम्ने खतरा रहेको छ त्यस कारणले गर्दाखेरि धेरै मोह नराख्नु होला कुनै पनि कामप्रति त्यसै गरी आजको दिनमा प्रेम जीवनमा पनि केही अविश्वासहरू देखा पर्नेछन् दाम्पत्य जीवन भने सुमधुर ढङ्गबाट अगाडि बढ्ने योग रहेको छ मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिनमा दिगो फाइदा हुने कामहरू शुभारम्भ गर्न सकिनेछ भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिन्छ खर्चमा वृद्धि भए पनि त्यसले दीर्घकालीन रूपमा महत्त्वपूर्ण उपलब्धि देखाउनेछ आजको दिनमा सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन हुन सक्ने योग रहेको देखिन्छ धर्म कर्ममा मन जानेछ सामाजिक र सांस्कृतिक समारोहहरूमा सहभागी हुने अवसर मिल्नेछ त्यसै गरी आजको दिनमा प्रेम जीवनमा भने कुनै न कुनै खालका अविश्वासहरू देखा पर्न सक्ने सम्भावना रहेको देखिन्छ आफूभन्दा अग्रज व्यक्तिहरू गुरुजन अथवा मातापिताको आशीर्वाद अथवा सरसल्लाह लिएर कुनै काम गर्नुभयो भने त्यसमा सफल हुन सक्ने सम्भावना बढिरहेको देखिन्छ कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा पुराना खालका स्वास्थ्य समस्याहरू बल्झिने छन् दोहोरिने छन् जसको कारणले गर्दाखेरि नियमित काममा बाधा पुग्न सक्ने सम्भावना रहेको देखिन्छ पठन पाठनको क्षेत्रमा आलस्यता बढेर जानेछ विलासिताका वस्तुहरू जोहो गर्न मन लाग्नेछ खर्चमा वृद्धि हुनेछ आजको दिनमा आम्दानीको अवस्था मध्यम रहनेछ सानो लापरवाहीको कारणले गर्दाखेरि कुनै ठुला खालका क्षति बेहोर्नुपर्ने अवस्था रहेको हुनाले गर्दाखेरि त्यसतर्फ चनाखो भएर अगाडि बढ्नुहोला मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिनमा शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्ने अवस्था रहनेछ मनमा सकारात्मक चिन्तन र सोचको विकास हुनेछ तथापि आजको दिनमा अशुभ खालका समाचारहरू सुन्नुपर्ने अवस्था रहनेछ धर्म कर्ममा मन जानेछ तथापि आफ्ना जरुर काममा चाहिँ छुट्याउनेछ चा। त्यसै गरी कल्पना र भावनामा व्यतीत हुँदाखेरि यथार्थ अवस्थाबारे अवगत नहुन सकिन्छ त्यस कारणले गर्दाखेरि आजको दिनमा योजना स्पष्ट योजनाका साथ अगाडि बढ्न नसकिने अलमल हुने अथवा त्यत्तिकै समय खर्च हुन सक्ने सम्भावना रहेको देखिन्छ त्यसतर्फ केही सजेत भनेर अगाडि बढ्नुहोला यो त थियो तपाईँको आज अन्तर्गत रहेर बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई विचार गरेर त्यसलाई मनन गरेर आफ्ना कर्महरूलाई पनि सकारात्मक र सही दिशातर्फ अगाडि बढेर आफ्नो कर्मप्रति आफ्नो कामप्रति कटिबद्ध प्रतिबद्ध भएर अगाडि बढ्नुभयो भने पक्कै पनि ग्रहजनित दुष्प्रभावलाई पुरै रूपमा निर्मूल गर्न नसकिए पनि त्यसलाई सुधार गरेर अथवा त्यसलाई त्यसका दुष्प्रभावलाई न्यूनीकरण गरेर अगाडि बढ्न सकिने अवस्था रहन्छ यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस् म पनि विदा हुन्छु नमस्कार गदौ राधिका कृष्णेन नमस्कार यहाँलाई स्वागत छ सत्सङ्गत कार्यक्रम आदरणीय सज्जन भक्तवृन्द आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु ध्यान मार्ग ज्ञान मार्ग कर्म मार्ग ध्यान मार्ग भनेको के हो जसरी मनुष्यलाई जतिसुकै सम्पत्ति कमाए पनि जतिसुकै अमीर भए पनि जति घर जमिन जोडे पनि गाडी बाना आदि जति जोडे पनि उसलाई सुख शान्ति र समृद्धिको अनुभूति कहिले पनि हुँदैन किन भन्दाखेरि उसको ध्यान नै पैसामा लागेको छ हाई पैसा हाई पैसा हुन त पैसाको लोभ मलाई पनि छ हजुरहरूलाई पनि होला कसै कसैलाई र पैसाको लोभता नभई त संसार चल्दै चल्दैन त्यस कारणले यति सर्वत्र वर्जयत धेरै नगर्नु एक पेट खान पाएर एक झुम्रो लाउन पाएर एउटा सानो बासस्थानमा बसेर हल्का कमाएर चरेर खान पाएँ भइगयो मलाई त पुग्यो छोरालाई त पुग्यो नातिले के खाला गाँठे भनेर चाहिँ चिन्ता गर्नु चाहिँ नि त्यो जाइनिमा अलिकति राम्रो मानिन्न छोराको भविष्य उसैले लिएको छ मुलाको डोप मुलाईले खन्छ कसैले पिक गर्ले खनिदिनु पर्दैन सबैले त्यस कारणले आफ्नो पूर्वजन्मुको कर्म संस्कारद्वारा व्यक्तिले शुभ र अशुभ अशुवा कर्म लिएर आएको हुन्छ यसमा एउटा राम्रो सरस खालको म दृष्टान्तहरूलाई जोड्न चाहन्छु एकजना व्यापारी थिए अपारका व्यापारी ती व्यापारी जो एक दिन कथा सुन्न गएछन् बुढा भएछन् थैला था हातमा थैलो डायरीहरू कलम सलम लिएर ए म त बुढो भइसक्यो कति पैसा कमाउनु कति पैसा कमाउनु ल भनेर कथा सुन्नु गए यदि कोही व्यक्तिले कथा सुन्दैन भने त्यो व्यक्तिको जीवन निरर्थ काम छैन मात्र म पिएन सठेन किन्चित चित्तम विदाय सुख शास्त्र कथा नपित्वा चाड अलब खरब नि नितम मिथ्या सोजन मजन नि जानी दुःख बाजा त्यो त नवमास पर्यन्त आमालाई दु दियो गर्वमा त्यहाँ पछि पृथ्वीको भारी हो गाई गोरु खच्चड जस्तो उल्मट्छ खटर जस्तो उभिया छ त त्यसको जिन्दगी केही छैन जो भगवानको नामलाई पान गर्दैन गुरुले भन्नु एकछिन सुने जब उठ्न लागेको बेला लागे। भन्यो गुरुदेव मेरो त ठुलो व्यापार छ म त रात दिन हिसाबै गरिरहन्छु ट्वाइट जाँदा पनि म त हिसाबै गरिरहन्छु मलाई त पुरै मानसिक हिसाबै पुरै आउँछ मनबाट सङ्कल्प गऱ्यो भने चाहिँ यति यति लगाउँछ फलान यति लगाउ फलान यति लग त म त यति नुन छ यदि जिरा लग्यो यति खोर्सानी लगायो यदि धनीले यति रायो लग्यो त्यो सरसु सबै कुरा चाहिँ म चाहिँ म्याथमेटिक गरिरहन्छु बिहाजीले भन्नुभयो सेठजी बिहान चाँडै उठ्नु स्नान गर्नु भगवान्लाई नुहाइदिनु भगवान्लाई कपडा लगाइदिनु फुल टिपेर आउनु माला सिउँ उठ्नु गुन्नु चन्दन घोट्नु भगवान्लाई लगाइदिनु तातो लगा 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 ता पानी तताएर भगवान्लाई तुलसी जलमा चाहिँ नि भोग लगाउनु दुधको भोग लगाउनु हलुवा पुरीको भोग लगाउनु प्रभु एकता म बुढो बहिनी सक्दिनँ अर्को मेरो घरमा पानी आउँदैन तेस्रो म दुध कहाँबाट सधैँ ल्याउँ चिनी सधैँ कहाँ हालेर दिउँ कहाँ हल्ला बढी भो लगाऊ कहाँ चाहिँ नि मैले चाहिँ नि भगवान्लाई मिटाङ्गा दिउँ त्यत्रो गरेँ त मेरो हिसाब सबै लस भइहाल्छ नि प्रभु म त्यो सक्दिनँ अनि तिमी टोइट जाँदाखेरि चाहिँ के चाहिँ हिसाब गर्छौँ कलम काई भन्दाखेरि म त दिमागले हिसाब गर्छु ल तिमीलाई चाहिँ नि सरल म एउटा उपाय सिकाइदिन्छु सेवा गर मानसिक सेवा भनेको चाहिँ नि तिमीले चाहिँ नि ध्यान दृष्टिले गर्ने ध्यानमा टक्क तिमी बस बिहान उठ टक्क ध्यान लाएर बस गङ्गा स्नान गरेर आऊ भगवान्लाई चाहिँ स्नान गरौ आँखा बन्द छ है फेरि म निधायक होइन नि बोलिराखेको छ नि दर्शकहरूले अन्यथा न ध्यानको विषय बताउँदैछु म टक्क आँखा बन्द गर हातलाई चाहिँ ज्ञान मुद्रामा राख पद्मासनमा बस सिधा टक्क मृदनलाई सिधा बनाऊ अनि त्यहाँबाट चाहिँ नि स्नान गरेर आयो गङ्गा स्नान भगवान्लाई चाहिँ नि वस्त्र निकालेर फेरि स्नान गराइदेऊ कपडा फेरि चाहिँ लगाइदियो अनि चन्दनहरू गो घटेर लगाइदियो इत्तरहरू लगाइदियो फुलमाराहरू लगाइदेऊ अनि आर्ती गर कपूरबत्ती गर ओम जय जगदीश हरे स्वामी जय जगदीश हरे प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पारत रे ओम जय जगदीश हरे अब अंतिम में संयम सुर सरिताको हिरल धारा भगो स्वामी अविरल धारा भगो जति जति जन्म भए पनि जहाँ जहाँ जन्म भए पनि प्रभु बा प्रेम रहोस् ओम जय जगदी रे सहित शुभ हारती जसले नित्य गर्यो स्वामी जसले नित्य गर्यो दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै त्यो भव तर्यो, ओम जय जगदीसरी यसरी आरती गर यानी ज्ञानी चापा पानी झन् मे ताइ ताइँ ताइँ प्रदर्शन्तु प्रदर्शन्तु परि परि पाप हम पाप गर हम गर आँखामा सेक सबै गरिसकेपछि टक्क एक गिलास गाईको गरम गरम दुध मलाई चाहिँ नि मलाई भनेको थाहा छ नि हजुरहरूलाई अहिले हिँड्दिने बोल्ने को छ र प्रभु बच्चादेखि वृद्धसम्म सबै कार्टनमा नि सबै शिरमा नि तर्क्या तराई शुद्धको चाहिँ नि दुध चाहिँ नि भोग लगाऊ र एक डाडु चिनी भगवान्लाई सट्ट राखेर रा घोलेर चाहिँ नि तदियम वस्तु गोविन्द भनेर अर्पण गर शेठजी टक्क गरेर बस्नुभएको थियो ठुलो शेठजीको डाडु थियो अलि कति हाल्छु भनेर यसो लाग्नुभएको थियो चिनी त स्वाट्टै परिगो भगवान् खाना बनाएर आउनुभएको थियो खत्तम भयो आज खत्तम भयो सबै चिनी पऱ्यो भनेर शेठजी त हत्त नपत्त चाहिँ चिनी चिक्छु भनेर जाँदाखेरि त भगवान्ले हात च्याप्पै समात दिनुभयो यही हो भक्ति ध्यान मानसिक सेवा भनेको यो हो शेठजजी तिम्रो चिनी जाबो त्यो मानसिक तिमी सम्झ्याखेर खर्च भर तिमीलाई के लाग्थ्यो र किन तिमीले यस्तो गर्यो प्रभु म मन नबुद्धिवाला हो मेरो झै नि बुद्धि पुगेन प्रभु मलाई रक्षा गरिब भगवान् प्रसन्न हुनुभयो जीवनभरि दुधमा चिनी हालेर काजु किसमिस बर्फीको भोग लाउने छैन नि पालो आएको छ नि शेठजजीको पहिल्यै पालो आयो त्यस कारणले जसरी हुन्छ परमात्मामा मन लगाउने नै सबैभन्दा ठुलो कुरो हो र यस्ता मानसिक सेवाले पनि त्यस्ता कञ्चुस व्यापारी पनि चाहिँ भगवानको धाममा गए र अर्को प्रसङ्ग फेरि भोलिपल्ट कथा सुन्न गएछन् अब म चाहिँ यो मानसिक सेवा गर्दिनँ मैले मानसिक सेवा गर्न सक्दिनँ त्यहाँभन्दा सरल चाहिँ बिहाजी मलाई भन्नु पऱ्यो भने चाहिँ तिमीले चाहिँ नि पाँच मिनट स्मरण गर भगवान्लाई केही दिनु पर्दैन हुन्छ भने समय निकाल्न खोज्दा खोज्दै कतिखेरै पनि समय निस्किन अनि सेठजी चाहिँ टक्क बसेर पिसा फेर्दै हुनुहुन्थ्यो काँधमा राखेर अब त्यतिखेर समय भएछ श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम भएर मनमलिस्वामी हनुमान आएर पछाडिबाट लात्तीले भुवाक्कै लात्ती हान्नुभएको छ तँलाई बुवाजे त्यसलाई चौबिस घन्टा समय दिँदाखेरि मेरो स्वामीको नाउँ पिसाफेरी बेला नलिनी घचक्कै हनुमानजीले त पर्वत उठाउने हनुमानजीले एउटा साधारण मान्छेले हान्नुभएको घचक्कै चाहिँ गएर चाहिँ नाकैबाट रगत गो धारा यहाँ चाहिँ नि घाउ नै घाउ भएछ तत्पतै गए ब्याजी हजुरले बताउनु भएको कुरा त मिलेन के भयो भन्दा मेरो हेर्नु त पछाडि यहाँ एउटा मान्छेले मलाई चाहिँ हानेर लात्तीले घाउ बना अनि कसको गोडा रहेछ भने हेर्दा त हनुमानजीको चरण रहेछ हो oh, भगवान् रामको नाउँ लिएका कारणले हनुमानले रक्षा गर्नुभयो नत्र तिमी काचा काचाकुचु भएर मरिहालिदेऊ नि पर्वतै बोकेर ल्याउनु सक्ने त्यस्तो पावर भएको व्यक्ति त्यस कारणले शुद्ध ठाउँमा लिनु अन्त दिशा पिसाब गर्ने ठाउँमा चाहिँ नि भगवानको नाउँ नलिनु ना भनेर चाहिँ नि बताउनु बताउनुभयो भने भगवानको मानसिक सेवाले पनि मान्छेको साहेज्य मुक्ति प्राप्त हुन्छ भन्दै भन्ने इच्छा हुँदाहुँदै समयलाई चाहिँ नि हेरेर समयले चाहिँ नि ओजेल पारिसकेका कारणले यहाँहरू माझबाट म मा बिदा हुन चाहन्छु जय श्री राधे जय श्री कृष्ण शुभ